हेलो साथीहरु, दर्शक नमस्ते, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यदि तपाईहरुको पनि मोबाइलमा अटो अपडेट आएर हैरान हुनुहुन्छ, तपाई फोन कल गर्दाखेरि मोबाइलमा अटोमेटिक अपडेट आइरहेको हुन्छ र नेट स्लो भएर तपाईको फोन कल पनि ल्याग हुन्छ र त्यसपछि तपाईको फोन गर्दै जति कट गर्दा पनि त्यसमा चाहिँ पेन्डिङमा धेरै एप्सहरु रहन्छ र एकैचोटी अपडेट यसरी चाहिँ अपडेटहरु भइरहन्छ र हामीले क्यान्सल गर्दा पनि फेरि अर्को आइरहन्छ। यसरी चाहिँ ल हामीले यो क्यान्सल गर्यो फेरि अर्को आउँछ, फेरि क्यान्सल गर्यो फेरि अर्को आउँछ। यस्तै भएर तपाई हैरान हुनुहुन्छ। तपाईले सानो सेटिङ गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईको मोबाइलमा अपडेट आउँदैन। तपाईले चाहे भने त्यो एप्सको अपडेट गर्न सकिन्छ। तर अर्को फाइदा भनेको तपाईहरुलाई यो एप्सले अपडेट गर्दाखेरि तपाईको कम्ती जिबी भयो भने त्यसले धेरै एमबी ओगट्ने भएको हुनाले तपाईहरुले यो अटो अपडेटलाई चाहिँ अफ राख्नुपर्ने हुन्छ। किनभने तपाईले नचाहिने एप्सहरु तपाईलाई अपडेटै चाहिदैन भने तपाई किन गर्ने? तपाईले जुन चाहिन्छ त्यसमा मात्र तपाईले हेरेर पछि अपडेट गर्न सकिन्छ। मैले यहाँ कट गरिरहेको छु र ल हेर्न सक्नुहुन्छ, यसो आइ गर्छ। त्यसैले तपाईहरु प्ले स्टोरमा जाने, फर्स्टमा प्ले स्टोरमा जाने, त्यसपछि माथि हाम्रो फोटो अथवा आइकनमा क्लिक गर्ने यहाँ माथि राइट साइडमा र त्यसपछि तल मुनि आउने सेटिङमा आइसकेपछि यहाँ सेटिङमा क्लिक गर्ने। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड अप्सनमा नेटवर्क प्रेफरेन्स र त्यसमा क्लिक गरेर यहाँ मुनि देख्न सक्नुहुनेछ अटो अपडेट एप्स र त्यसपछि तपाईले यहाँनेरि यो पहिले यहाँ भएको हुन्छ अनि यहाँनेरि डोन्ट अपडेटमा तपाईहरुले क्लिक गर्न सक्नुहुनेछ र यसको पनि यतिको गर्यो भने तपाईहरुको कहिले पनि समस्या आउँदैन। तपाईले केही गरी त्यो एप्स तपाईलाई अपडेट चाहिन्छ भने तपाईले यहाँ म्यानेज एप्स डिभाइसमा क्लिक गर्ने। तपाईले यहाँ देख्न सक्नुहुनेछ सी अल अपडेटिङमा। त्यसपछि तपाईले यहाँ क्यान्सल गरेर तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एप्सहरु सबै अपडेट मागिरहेको छ। यो चाहिँ छिटै आइ गर्छ साथीहरु। यो तपाईहरुले अपडेट आज भयो फेरि 2-4 दिनमा आइ गर्छ। त्यसैको कारणले तपाईहरुले त्यो अफ राख्नुपर्ने हुन्छ र तपाईहरुलाई जुन चाहिन्छ त्यसको अपडेट गर्ने हो। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता अनलाइन टेस्ट सम्बन्धी भिडियोहरु रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आएको बेल आइकनलाई यसरी क्लिक गरेर अलमा क्लिक गरेर हामीसँग सधैँभरि जोडिन सक्नुहुनेछ। हस् त साथीहरु।